Subscribe now and press र संक्रमितहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि हामी आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण ऐक्यबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुन जरुरी छ। यस घडीमा म गौतम बुद्धको स्मृति र सम्मानमा उहाँका शान्तिका सन्देशहरू हामी सबै मिलेर सम्प्रेषण गरौँ भन्ने आग्रहका साथ दिवंगतहरूप्रति श्रद्धासुमन अर्पण गर्न, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न, उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू, स्वयंसेवीहरू र यस कार्यमा सहयोगी हात बढाउने सबैप्रति ऐक्यबद्धता जनाउन आजको दिन साँझ 7 बजे आफ्ना संस्थाहरू र आफ्ना घरहरू, निवासहरूमा दीप प्रज्वलन गर्न र शान्तिको कामना गर्न 7 बजे दीप प्रज्वलनका लागि म सबै दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आग्रह र अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म यहाँहरू सबैलाई नयाँ वर्ष विक्रम सम्वत 2077 को हार्दिक शुभकामना व्यक्त गर्दछु। पुरानो वर्षलाई विदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने यो घडी वास्तवमा उल्लास र उमङ्गको पर्व हुनुपर्ने थियो। समीक्षा र नयाँ सङ्कल्पको अवसर हुनुपर्ने थियो। तर यस नयाँ वर्षलाई हामी साह्रै अप्ठ्यारो परिस्थितिमा स्वागत गर्दैछौँ। सिङ्गो विश्व समुदाय आज कोरोना संक्रमणको महामारीबाट आक्रान्त छ। यस महामारीले हामी नेपालीहरूलाई पनि छोएको छ। संसारभर छरिएर रहेका नेपालीहरूका आफन्तजनमध्ये कतिपयलाई संक्रमित तुल्याएको छ र केहीलाई हामीबाट खोसेको छ। तपाईहरूको प्रधानमन्त्रीका रूपमा मैले यही असहज अवस्थाबीच भारी मनका साथ नयाँ वर्ष 2077 को शुभकामना भन्नु परिरहेको छ। यति बेला देशभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मेरो कामना छ, तपाईँ र तपाईँका परिवारजन र आफन्तहरू सबै कोरोना भाइरसको संक्रमणबाट जोगिन सक्नुहोस्। जसलाई संक्रमण भएको छ उहाँहरूले यसमाथि विजय हासिल गर्न सक्नुहोस् अनि कोरोना भाइरसको विश्व महामारीबाट सिङ्गो मानव जाति सहित हामी नेपाली पनि छिट्टै मुक्त हुन सकौँ। यस भाइरस विरुद्धको जारी युद्धको अगुवाई सरकारले गरिरहेको छ। हरेक दुःखका पलहरूमा हामीले तपाईहरूको हौसलापूर्ण साथ, सहयोग र सद्भाव पाएका छौँ। आगामी दिनमा पनि सम्पूर्ण देशवासीहरूको निरन्तर साथ रहनेमा सरकार विश्वस्त छ। मेरो नेतृत्वमा रहेको नेकपाको वर्तमान सरकार गठन भएको 2 वर्ष बितेको छ। तपाईँ हामी सबैलाई थाहा छ, विगत 2 वर्षको प्रगति उत्साहजनक रहेको थियो। यदि यस महामारीको चपेटामा नेपाल नपरेको भए आज हामी विकासको दरका बारेमा चर्चा गरिरहेका हुने थियौँ। विगतका उपलब्धिहरूको जगमा उभिएर नयाँ उचाइ हासिल गर्ने योजना बनाइरहेका हुने थियौँ। स्वदेशमै फलदायी रोजगारी वृद्धिदेखि कृषिको आधुनिकीकरणको कुरा गरिरहेका हुने थियौँ। खनिज पदार्थको उत्खनन कार्यलाई तीव्रता दिने तयारी गरिरहेका हुने थियौँ। यति बेला नेपाल भ्रमण वर्ष 2020 को उल्लास फैलिरहेको हुने थियो। वर्षभरि 20 लाखभन्दा बढी विदेशी पर्यटकहरूले नेपाल भ्रमण गर्ने अभियानका रूपमा होमस्टे, होटल र रेस्टुराँहरू भरिभराउ हुने थिए। सहर बजार, ट्रेकिङ स्थल र पर्वतारोहणका गन्तव्यहरूमा पर्यटक र पर्वतारोहीहरूको चहल पहल व्यापक हुने थियो। अहिले हामीहरू
दूरगामी लक्ष्यसहित थालिएको सगरमाथा संवाद भव्य रूपमा सम्पन्न भएकोमा खुसी मनाइरहेका हुने थियौँ। जलवायु परिवर्तन, पर्वत र मानव जातिको भविष्यका बारेमा हामीले गरेका छलफल र निकालिएका निष्कर्षका बारेमा विमर्श विश्लेषण गरिरहेका हुने थियो। समग्रमा विगतमा हामीले गरेका वाचाहरू, तिनको प्रगति र अब गरिने कामका योजनाबारे मैले यतिखेर देशवासीका सामु आफ्नो विश्लेषण राखिरहेको हुने थिएँ। 5 वर्षको जनादेशको झन्डै मध्यतिर आइपुग्दा हाम्रा अपेक्षा र परिणाम बीचको दूरीबारे संवाद गरिरहेका हुने थियौँ। तर आज हामीहरू एउटा भिन्न प्रकृतिको असहज परिस्थिति बीच नयाँ वर्षको आगमनलाई स्वागत गरिरहेका छौँ। यस असहज परिस्थितिको शीघ्र अन्त्यको अपेक्षासहित म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा नयाँ वर्ष 2077 शुभ रहोस् भन्ने पुनः हार्दिक कामना गर्दछु। कोरोना भाइरस महामारीका कारण अहिले हामी भयावह अवस्थाबाट गुज्रिरहेका छौँ। मेरो पछिल्लो पटकको सम्बोधनदेखि यताको 5 दिनको यस अवधिमा थप 35,000 मानिसले ज्यान गुमाइसकेका छन्। मानिसको जीवन रक्षाका लागि सिङ्गो विश्व अहिले लकडाउनमा छ। हाम्रा सम्पूर्ण गतिविधिहरू लकडाउनमा छन्। कतिपय परिवारका सदस्यहरू आफन्तबाट टाढा लकडाउनमा छन्। संक्रमणबाट जोगिन सामाजिक दूरी कायम राख्नका लागि एकै ठाउँमा रहेर पनि कतिपय हामीहरू पारस्परिक दूरीमा छौँ। निसन्देह दुःखको यस घडीमा हामी भित्रको मानवीय भावनाले हामीलाई अझ दह्रो गरी जोडिरहेको छ। सिङ्गो नेपाली समुदाय राष्ट्रिय एकताको भावनात्मक एकतामा अझ घनिष्ठ रूपमा आबद्ध भएको छ। तर भौतिक रूपले भन्ने हो भने हाम्रो सामाजिक सम्बन्ध जोड्ने धागो टुटेको छ। सिङ्गो विश्वको अर्थव्यवस्थालाई गतिशील बनाइराख्ने उत्पादन प्रणालीको कडी टुटेको छ। अन्यल भएको कहाली लाग्दो अवस्थाबाट अहिलेको समय गुज्रिरहेको छ। दिदीबहिनी तथा दाजुभाइहरू, म अहिले 5 वर्ष अघिको त्यो कोलाहलपूर्ण अवस्था पनि सम्झिरहेको छु। त्यतिखेर विनाशकारी भूकम्पका कारण हाम्रा धेरै घरहरू ध्वस्त भएका थिए। आफू उभिएको भुइँ घरिघरि नाचिरहेको अवस्था थियो। अस्पतालहरू घाइतेबाट भरिभराउ थिए। कति उद्धारको अपेक्षामा चिच्याइरहेका थिए, कोही आफन्तको वियोगमा भावविह्वल थिए। न बस्ने ठाउँ छ, न सञ्चित गरिएका खानेकुरा बाँकी रहेको छ। घरबाट मानिस एकाएक सडकमा फ्याँकिएका थिए। त्यति बेलाको अत्यास लाग्दो अवस्थालाई हामीले एक भएर सामना गर्यौँ। धैर्यता र साहसका साथ उभियौँ, अघि बढ्ने प्रयास गर्यौँ। हजारौं भौतिक संरचना भत्किए पनि हामीले मनोबल भत्किन दिएनौँ। सङ्कटका काला बादलहरू हटेर सूर्यको उज्यालो छरिने विश्वासलाई टुट्न दिएनौँ। त्यसपछि आएका सबै अप्ठ्याराहरूलाई एक भएर एक एक गरी छिमल्दै गयौँ। प्राकृतिक विपत्तिका कारण नेपालीहरू भौतिक सम्पत्तिका हिसाबले कमजोर भए होलान्, तर मानसिक रूपमा दरिद्र चाहिँ छैनन् भन्ने परिचय हामीले साहसका साथ दियौँ। हामीहरूको यो साहस र धैर्यलाई धेरैले प्रशंसा गरे। हामीलाई धुलो टकटकाएर उठ्न हात दिए। हामी नेपालीले परेको बेलामा प्रदर्शित गरेको एकता र अनुशासनले नै भत्किएको धरहरा फेरि ठडिन लागे जस्तै शिर ठाडो पार्ने स्थानमा आइपुगेको स्मरण गर्न म सबैलाई हार्दिक आग्रह गर्दछु। तर अहिले हामी त्यस समयभन्दा भिन्न एक अदृश्य शत्रु विरुद्ध युद्ध लडिरहेका छौँ। यस्तो शत्रु जसलाई रोकथाम गर्ने खोप या निको पार्ने औषधि अझै आविष्कार भएको छैन। यस्तो शत्रु जसले हामी जस्ता विकासोन्मुख मुलुकलाई मात्रै होइन, विकसित र बलियो स्वास्थ्य संरचना भएका मुलुकहरूलाई पनि हायल कायल पारिरहेको छ। हामीले यो युद्ध जित्नका लागि त्यस बेलाको भन्दा भिन्न युद्धका नियमहरू पालना गर्नु आवश्यक छ। यस युद्धमा दूरीमा शक्ति छ, दूरीबाट नै हाम्रो एकता प्रदर्शित हुन्छ भन्ने जस्तो नियमको पालना गर्नुपर्ने अनौठो अवस्था आएको छ। Subscribe now and press